आज हामी पढ्छौँ अर्को एउटा टपिक बायोजियो केमिकल साइकल यो बायो जियो केमिकल साइकल भनेको यसमा तिनवटा वर्ड छ एउटा बायो भन्ने छ अर्को जियो भन्ने छ अर्को केमिकल भन्ने छ भनेको बायो भनेको लिभिङ भयो बायो, भनेको बायोलोजिकल बायो प्रोसेस भयो बायो। जियो भनेको जियो भनेको अर्थ भयो अर्थमा हुने भयो भनेको बायोलोजिकल प्रोसेस अर्थमा हुने जसमा केमिकल रियाक्सन्सहरू अथवा केमिकल चेन्जेसहरू हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त बायोजियो केमिकल साइकल भन्छौँ भनेपछि यसलाई यो बायोजियो केमिकल साइकल भनेको चाहिँ यो चाहिँ अर्थको सर्फेसमा हुने अर्थमा हुने एउटा चाहिँ केमिकल चेन्जेस हो जसलाई हामी बायोलोजिकल प्रोसेस भन्छौँ र बायोलोजिकल प्रोसेस त्यसले चाहिँ बायोलोजिकल एस्पेक्टमा चाहिँ के गरेको हुन्छ बेनिफिट गरेको हुन्छ त्यसलाई हामीले भन्छौँ बायोजियो केमिकल साइकल भन्छौँ अब यो बायोजियो केमिकल साइकलमा के हुन्छ भने कुनै पनि एउटा सब्सट्यान्स अथवा एउटा कम्पाउन्ड के हुन्छ भनेदेखि विभिन्न फर्ममा चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै चेन्ज हुँदै फेरि त्यही फर्ममा रिटर्न भएर आउँछ र साइकल भयो होइन साइकल भयो त्यसलाई चाहिँ हामीले के भन्छ बायोजियो केमिकल साइकल भन्छौँ अब यसो हामीले मेन्ली तिनवटा साइकल पढ्छौँ होइन एउटा छ वाटर साइकल छ अब त्यस पछाडि साइकल पछाडि अर्को के आधा साइकल पछाडि अर्को आउँछ वाटर साइकल पछाडि अर्को छ अनि कार्बन साइकल कार्बन साइकल पछाडि त्यस पछाडि आउँछ कार्बन साइकल पछाडि नाइट्रोजन साइकल नाइट्रोजन साइकल र यो तिनवटा मध्ये सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ त यो नाइट्रोजन साइकल इम्पोर्टेन्ट छ है यो कम्पेरिटिभमा इक्जामको पोइन्ट अफ भ्यूमा पनि होइन कम्पेरिजनमा पनि सबभन्दा बढी इम्पोर्टेन्ट के छ नाइट्रोजन साइकल छ र सबभन्दा बढी इम्पोर्टेन्स त अब इम्पोर्टेन्स त हामीले बायोलोजिकल कन्सेप्टमा हेर्नु नि त सबै इम्पोर्टेन्ट नै छ होइन तर एक्जामिनेसनको भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट के छ नाइट्रोजन साइकल छ र बढी मात्रामा नाइट्रोजन साइकलले पनि सोध्छ र सोधेको पनि छ पहिला होइन अब हामीले यसलाई हामीले वाटर साइकल पहिला हामीले डिस्क्राइब गर्दाखेरि वाटर साइकल छ कार्बन साइकल छ नाइड्रो नाइड्रोन साइकल अलिकति लामो छ त्यसलाई स्टेप बाई स्टेप लेख्नुपर्छ अरूलाई त हामीले प्याराग्राफमै डिस्क्राइब गर्दा पनि हुन्छ तर त्यसलाई पनि हामीले राम्रोसँग लेख्दा चाहिँ पोइन्ट पोइन्टमा लेख्दा राम्रो हुन्छ अब हामीले पहिला सुरुमा वाटर साइकल पढौँ है फर्स्टमा हामीले वाटर साइकलको बारेमा पढौँ अब वाटर साइकलमा हामीले के भन्छ भन्दाखेरि वाटर डिफ्रेन्ट फर्महरूमा चेन्ज भएर फेरि वाटरकै फर्ममा हामीले के भन्छौँ त वाटर साइकल भन्छौँ जस्तै हामीले अब वाटर हामीले हेर्दाखेरि चाहिँ जस्तै हामीले मोटरसाइकल एउटा साइकल, साइकल नै बनाऊ है अलिकति स्पेस लिएर अब यसमा चाहिँ हामीले सी वाटर भनौँ पहिला सुरुमा सी वाटरबाटै इक्जाम्पल लिउँ सी वाटर भयो सी वाटर चाहिँ इबापुरेट भएर क्लाउड भन्ने भयो होइन यो के भएर इभापोरेसन भन्छ यसलाई होइन बाष्पीकरण भन्छ नेपालीमा बाष्पीकरण भएर सी वाटर सी वाटर बाष्पीकरण भएर अथवा इभापोरेट भएर चाहिँ क्लाउड बन्ने भयो क्लाउडबाट के भन्यो त रेन वाटर त्यहाँबाट पर्नेको वाटर अथवा स्नोफल है रेन वाटर अथवा स्नोफल हुने भयो होइन अब यो रेन वाटर अथवा स्नोफल दुवै चाहिँ केमा गएर मिक्स हुन्छ रिभर अथवा स्ट्रिमहरूमा गएर जम्मा हुन्छ होइन अब रिभर एन्ड स्ट्रिमहरू पनि फाइनली के हुन्छ त सिमै गएर मिक्स हुन्छ होइन अब त्यसपछि आएर रिभर र स्ट्रिमबाट पनि के हुन्छ इभापुरेसन भएर के भन्छ यहाँ पनि के हुन्छ इभापुरेसन भयो इभापोरेसन भएर के भयो त फेरि क्लाउड बन्यो फेरि क्लाउडबाट रह फेरि रेन भयो रेनबाट फेरि के हो त रिभर स्ट्रिम भयो होइन अनि त्यस पछाडि अर्को एउटा कुरा के हुन्छ भनेदेखि अब रेन वाटर सधैँ रिभर स्ट्रिममा जान्छ भन्ने छैन रेन वाटर कहाँ सक्छ सी वाटरमा होइन रेन वाटर केमा पनि जान सक्छ अन्डरग्राउन्ड वाटर अन्डरग्राउन्ड वाटरमा पनि कन्भर्ट हुन्छ किन त जमिनभित्र पानी सोसेर गएको हुन्छ यो अन्डरग्राउन्ड वाटरलाई कसले युज गर्छ त अन्डरग्राउन्ड वाटर इज युज बाई प्लान्ट्स प्लान्ट्स एन्ड एनिमल्सले युज गर्छन् होइन अब प्लान्ट्स एन्ड एनिमल्सहरूमा पनि होइन अब प्लान्ट्स एन्ड एनिमल्सहरूमा पनि के हुन्छ भने इभापोरेसन हुन्छ जस्तै जा। एक्सक्रिएटरी प्रडक्ट्सहरू निस्किँदाखेरि अनि रेस्पिरेसन गर्दाखेरि इभापुरेसन हुन्छ जस्तै जा? यो एक्सक्रेसनको बेला रेस्पिरेसनको बेला के हुन्छ त इभापोरेसन हुन्छ इभाब्रेसनमा फेरि यसमा पनि क्लाउड बन्ने भयो होइन यो पनि क्लाउड बन्ने भयो अनि क्लाउड बने चाहिँ फेरि यही साइकल कन्टिन्यू नि भयो अनि त्यस पछाडि अन्डरग्राउन्ड पनि कहिले काहीँ के हुन्छ भने स्ट्रिम बनेर रिभरमा मिक्स हुनसक्छ त स्ट्रिम बन्न सक्ने भयो होइन अन्डरग्राउन्ड वाटर मूल फुट्ने भन्छ हामीले यसलाई यसरी चाहिँ अन्डरग्राउन्ड वाटर पनि बाहिर निस्किन्छ त्यो हामीले अन्डरग्राउन्ड वाटरलाई चाहिँ युज गर्न सक्छौँ अनि त्यस पछाडि कहिलेकाहीँ अन्डरग्राउन्ड वाटर सिधै आफै सिधै इभाब्रेट हुनसक्छ क्लाउड बन्न सक्छ सिधै इभापुरेट पनि हुनसक्छ अन्डरग्राउन्ड वाटर सिधै के हुनसक्छ इभापरेट पनि हुनसक्छ अनि यसले पनि के गर्छ त वाटरको के अरे यसरी इभापरेट भएर के हुन्छ त क्लाउड बनेर चाहिँ अनि त्यो क्लाउडबाट फेरि यहाँ सक्छ फेरि अर्को साइकल कन्टिन्यू भयो र यस्तो साइकल भयो जसमा चाहिँ वाटर डिफ्रेन्ट फर्महरूमा कन्भर्ट भयो र फेरि त्यही फर्ममा के भयो त चेन्ज भएर आयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त वाटर साइकल भन्छौँ र यो भयो वाटर साइकल भयो होइन अब यसको इम्पोर्टेन्स के छ भनेदेखि अब हामीलाई चाहिँ रेन इम्पोर्टेन्ट छ होइन रेन आवश्यक छ स्पेसली फर एग्रिकल्चर त्यसले गर्दा स्नो पनि इम्पोर्टेन्ट छ स्नो पनि हाम्रो नर्मली के हुन्छ भन्दाखेरि हिमालयन रिजनहरूमा चाहिँ एग्रिकल्चरको लागि हामीले जसरी अरू ठाउँमा चाहिँ रेन एक्स एस एक्सपेक्ट गरेर आउँछ त्यसरी नै स्नो एस एक्सपेक्ट गरेर आउँछ उनीहरूले यसले चाहिँ खेतहरूमा चाहिँ के गर्छ पानीलाई पानीको अमाउन्टलाई चाहिँ फुलफिल गर्छ र यो भयो के त यो भयो वाटर साइकल भयो अब त्यस पछाडि अर्को आयो नेक्स्ट आयो कार्बन साइकल हामीले यसमा कार्बन साइकलमा चाहिँ कार्बन डाइअक्साइड ग्यासको साइकललाई चाहिँ डिस्क्राइब गर्छौँ अब कार्बन डाइअक्साइड ग्यास जेनरली हामीले एटमोस्फियरमा कार्बन डाइअक्साइड ग्यासबाट सुरु गर्छौँ भनेपछि हामीले एटमोस्फेरिक सिओटु भन्छौँ एट्मोस्फेरिक कार्बन डाइअक्साइड ग्यास अब हामीले सिम्पल बुझ्दाखेरि कार्बन डाइअक्साइड ग्यास चाहिँ प्लान्ट्सहरूले युज गर्छन् युज बाई ग्रिन प्लान्ट्स है अब यसलाई पनि यसरी गरौँ इट इज युज बाई ग्रिन प्लान्ट्स यहाँ ग्रिन प्लान्ट्स यहाँ राखौँ ग्रिन प्लान्ट्स ग्रिन प्लान्ट्सहरूले युज गर्छन् केको लागि युज गर्छन् त यो ग्रिन प्लान्ट्सहरूले कार्बन डाइअक्साइड ग्यासिस केको लागि युज गर्छन् यो युज गर्छन् फोर्टोसेन्थेसिसको लागि अनि त्यही फोटोसेन्थेसिस प्रोसेसमा यसले के गर्छन् अक्सिजन ग्यास छोड्छन् होइन भनेपछि के भयो त यो यो चाहिँ एटमोस्फेरिक एटमोस्फेरिक ओटु भयो अक्सिजन ग्यास होइन भनेपछि यो ग्रिन प्लान्ट्सहरूले ग्रिन प्लान्ट्सहरूले चाहिँ फोटोसेन्थेसिस प्रोसेसमा कार्बन डाइअक्साइड ग्यास लिन्छन् र त्यही फोटोसेन्थेसिस प्रोसेसमै अक्सिजन ग्यासले लिएर छोड्छन् अनि यो पनि के त यो पनि फोटोसेन्थेसिस नै भयो फोटोसेन्थेसिस भयो अब त्यस पछाडि अब यसलाई फेरि कसले युज गर्ने भयो त यसलाई युज गर्छ होइन यो अक्सिजन ग्यासलाई कसले युज गर्ने भयो एनिमल्सले के को लागि रेस्पिरेसनको लागि अनि त्यस पछाडि आएर के छोड्छन् त फेरि रेस्पिरेसनमा सिओ टु छोड्छन् यो पनि रेस्पिरेसनमा एउटा सिम्पल साइकल भन्यो है सिओटु ग्यास अनि के प्लान्टले लिन्छ अक्सिजन छोड्छ अक्सिजन ग्यास एनिमलले लिन्छ प्लान्टले छोड्छ के अरे सिओटु छोड्छ अब यहाँनिर एउटा कुरा के हुन्छ भन्दा ग्रिन प्लान्ट्सले अक्सिजन कार्बन डाइअक्साइड ग्यास मात्रै लिँदैन ग्रिन प्लान्टले के पनि लिन्छ ग्रिन प्लान्टले अक्सिजन ग्यास पनि लिन्छ रेस्पिरेसनको लागि यो चाहिँ अलिक कम हुन्छ त्यही भएर हामीलाई जेनरली अलिक कम थाहा हुन्छ रेस्पिरेसन प्रोसेस जुन रेस्पिरेसन प्रोसेस हुन्छ प्लान्टमा त्यसले अक्सिजन ग्यास लिन्छ र के दिन्छ सिओ टु दिन्छ भनेपछि यो पनि रेस्पिरेसनमा भनेपछि रेस्पिरेसन एनिमलले मात्रै गर्ने होइन रेस्पिरेसन ग्रिन प्लान्टले पनि गर्छ होइन अनि ग्रिन प्लान्टले पनि रेस्पिरेसन गर्दाखेरि रेस्पिरेसनमा जहिले गर पनि अक्सिजन ग्यास कन्ज्युम गर्ने हो अनि सिओ टु रिलिज गर्ने हो यो भयो के त यो भयो एउटा सिम्पल साइकल भयो अब यस बाहेकहरू के के फर्ममा कन्भर्ट हुन सक्छन् भनेदेखि यो एनिमल्स र प्लान्ट्सहरूको डेथ पछाडि दे आर डिकम्पोज बाई ब्याक्टेरिया है दे आर डिकपोज बाई ब्याक्टेरिया अनि ब्याक्टेरियाले डिकम्पोज गरिसकेँदाखेरि यो ब्याक्टेरिया जुन हुन्छ एटमोस्फियरमा यसले पनि के गर्छ अक्सिजन ग्यासलाई कन्ज्युम गरेर कार्बन डाइअक्साइड ग्यास रिलिज गर्छ है अक्सिजन ग्यास के गर्छ अरे अक्सिजन ग्यासलाई ब्याक्टेरियाले पनि अक्सिजन ग्यास लिन्छ रेस्प्रेसनमा र के छोड्छ कार्बन डाइअक्साइड ग्यास छोड्छ अनि त्यस पछाडि अनि जब यसले अक्सिजन ग्यासले कार्बन डाइअक्साइड छोड्छ यो पनि अर्को साइकलमा कन्भर्ट भयो अनि एनिमल्स र प्लान्ट्सहरूको डेथ पछाडि चाहिँ जब ब्याक्टेरिया डिकम्पोज गर्छ नि त्यसरी डिकम्पोज गरिसकेपछि त्यसबाट चाहिँ चा, के फर्मेसन हुन्छ फोसिल फ्युल फर्मेसन हुन्छ जस्तै खोसिलफ्युलमा कोइलाहरू भयो होइन त्यो पछि पेट्रोल डिजलहरू भयो यो फर्मेसन हुन्छ यसको लागि धेरै लामो समय लाग्छ तर पनि फर्मेसन त हुन्छ अनि यसलाई बाल्दाखेरि हामीले कम्बोसन भन्छौँ यसलाई बाल्दाखेरि पनि फेरि क्या निस्किन्छ आमाबाट कार्बन डाइअक्साइड ग्यास अब कार्बन मोनोअक्साइड पनि चिन्छ र कार्बन डाइअक्साइड पनि कार्बन मोनोअक्साइड भन्न पाइएन कार्बन डाइअक्साइड ग्यास के हुन्छ फेरि रिलिज गर्दाखेरि एटमोसफियर मिक्स हुन्छ भनेपछि यसरी कार्बन डाइअक्साइड ग्यास डिफ्रेन्ट फर्महरूमा कन्भर्ट हुँदै हुँदै फेरि केमा कन्भर्ट जस्तै अन्त यताबाट सिओटु आयो यताबाट सिओ आयो यताबाट सिओ आयो यताबाट सिओ आयो होइन ए डिफ्रेन्ट फर्ममा कन्भर्ट भयो पहिला सुरुमा त कार्बन चाहिँ एउटै फर्ममा कन्भर्ट आएछ ग्रिन प्लान्टले रेसप्रेजेन्ट गर्दाखेरि अनि त्यहाँबाट यो बन्यो योबाट फेरि डिफ्रेन्ट फर्मबाट कन्भर्ट हुँदै हुँदै फेरि सिओ टुमै कन्भर्ट भएर आयो भने यसलाई हामीले के भन्छौँ त कार्बन साइकल भन्छौँ कार्बन साइकल भनेको चाहिँ खासमा कार्बन डाइअक्साइड ग्यासको साइकल हो है अब त्यस पछाडि अर्को लास्ट र इम्पोर्टेन्ट साइकल आयो त्यो चाहिँ नाइट्रोजन साइकल यसलाई चाहिँ हामीले डिफ्रेन्ट पोइन्टहरूमा डिस्क्राइब गर्नुपर्छ र फर्स्ट पोइन्ट छ पहिला पनि नाइट्रोजन साइकल भयो यसलाई पहिला म एउटा साइकल बनाएर देखाउँछु र के के पोइन्टहरू हामीले डिस्क्राइब गर्छौँ त्यो पोइन्टहरू म लेख्छु र सबैभन्दा पहिला यसको पनि नाइट्रोजन चाहिँ एट्मोस्फेरिक नाइट्रोजन भयो एट्मोस्फेरिक एन्ड टू भनेको नाइट्रोजन ग्यास भयो एटमोस्फेरिक नाइट्रोजन ग्यास चाहिँ डिफ्रेन्ट फर्महरूमा कन्भर्ट भएर अब जेनरली एट्मोस नाइट्रोजन चाहिँ के हुन्छ सोइल नाइट्रेट भन्छ सोइल नाइट्रेट भन्छ यसमा है त एटमोस्फेरिक नाइट्रोजन ग्यास सोइल नाइट्रेट भन्छ अब यो सोइल नाइट्रेट भन्दाखेरि यसमा के हुन्छ त विभिन्न तरिकाले सोइल नाइट्रेट भन्छ र जेनरली हामीले यसलाई दुई तरिकाले भन्दा पनि मिल्छ र काहीँ कहीँ तिन तरिका पनि भन्न सकिन्छ हामीले नेचुरली चाहिँ दुई तरिका मात्रै हुन्छ एउटा चाहिँ इन्डस्ट्रियल भन्छ इन्डस्ट्रियल भनेको इन्डस्ट्रीले गर्दा अब त्यो त म्यानमेड भयो नेचुरली चाहिँ दुई तरिका हुन्छ नेचुरली दुई तरिकामा के हुन्छ त एउटा हुन्छ यो एउटा हुन्छ के हुन्छ भनेदेखि फिजिकल भन्छ हामीले ल फिजिकल भनेको चाहिँ लाइटनिङ हुँदाखेरि लाइटनिङ हुँदाखेरि चाहिँ के हुन्छ भन्दा हाई टेम्परेचर प्रड्युस भएको हुन्छ त्यति बेला चाहिँ नाइट्रोजन ग्यास र चाहिँ अक्सिजन ग्यास कम्बाइन भएर के हुन्छ नाइट्रेट बन्छ र पानी सँगसँगै जमिनमार मिसेर सोयल नाइट्रेट फर्मेसन हुन्छ अनि त्यस पछाडि अर्को छ बायोलोजिकल भन्छ बायोलोजिकल भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि यो केही प्लान्ट्सहरू हुन्छन् जसलाई हामीले लेगुमिनस प्लान्ट भन्छ कोसे बाली भन्छौँ कोसे बालीको चाहिँ के हुन्छ भनेदेखि जरामा चाहिँ कोसेबालीको जरामा चाहिँ नुडल्सहरू हामीले रुट नड्युल्स भन्छौँ गाँठाहरू हुन्छन् त्यो गाँठामा चाहिँ एउटा प्रकारको ब्याक्टेरिया हुन्छ जसलाई हामी राइजोबियम ब्याक्टेरिया भन्छौँ राइजोबियम ती ब्याक्टेरियाहरूले चाहिँ एटमोस्फियरमा को नाइट्रोजन ग्यासलाई एब्जर्ब गर्दा सोसेर सोइल नाइट्रेट बनाइदिन्छन् होइन सोइल नाइट्रेट बनाइदिन्छन् भनेपछि यो दुई तरिकाले सोइल नाइट्रेट बन्यो है सोइल नाइट्रेट दुई तरिकाले बन्यो एउटा चाहिँ के तरिकाले बायोलोजिकल र अर्को चाहिँ फिजिकल फिजिकल भनेको चाहिँ लाइटनिङ हुँदाखेरि है लाइटनिङ हुँदाखेरि दुई तरिकाले भयो अब अर्को पनि हामीले राख्न सक्यौँ भने चाहिँ एटमोस्फेरिक भन्छ हामीले तर एटमोस्फेरिक भनेको चाहिँ इन्ड सरी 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 एटमोस्फेयरिक भने इन्डस्ट्रियल भन्छ हामीले त्यसलाई इन्डस्ट्रियल भनेको चाहिँ इन्डस्ट्रियहरूबाट निस्किने हिटले गर्दाखेरि अथवा त्यहाँबाट निस्किने ग्यासेसले गर्दाखेरि चाहिँ त्यो नाइट्रोजन ग्यास अक्सिजन ग्यासहरू के हुन्छ मिक्स भएर नाइट्रेट भन्छ त्यो छ तर त्यो नेचुरली नहुने हुनाले त्यसलाई हामीले इन्क्लुड नगरौँ अब यो जुन सोइल नाइट्रेट भन्यो दुई तरिकाले यो सोइल नाइट्रोट फेरि के हुन्छ त फेरि कन्भर्ट भएर यहीँ जान्छ है एटमोस्फियर नाइट्रोजन है यो चाहिँ यसमा चाहिँ केही ब्याक्टेरिया हुन्छ डिनाइट्रिफाइङ ब्याक्टेरिया जस्तै त्यो सिउडो भन्ने ब्याक्टेरियाहरू हुन्छ तिनीहरूले चाहिँ के हुन्छ त सोइल नाइट्रोटलाई केमा कन्भर्ट गरिदिन्छन् एटमोस्फियर नाइट्रोटमा यसलाई हामीले यो प्रोसेसलाई चाहिँ डिनाइट्रिफिकेसन भन्छौँ डिनाइट्रिफिकेसन भन्छौँ अब नि त डिनाइट्रिफिकेसन भयो है यसलाई हामीले नाइट्रोजन फिक्सेसन भन्छौँ यो प्रोसेसलाई हामीले नाइट्रोजन फिक्सेसन भन्छौँ यो डिनाइट्रिफिकेसन भयो अब त्यस पछाडि यो सोइल नाइट्रेट यो सोइल नाइट्रेटलाई कसले युज गर्छ त प्लान्टले युज गर्छ किनभने यो त फर्टिलाइजर हो नाइट्रेट त फर्टिलाइजर हो होइन नाइट्रेट फर्टिलाइजर हो भने यसलाई कसले युज गर्छ त प्लान्टले युज गर्छ होइन प्लान्टलाई फेरि कसले खान्छ एनिमलले खान्छ होइन त है प्लान्टले एनिमलले खान्छ अनि यो प्रोसेसलाई हामीले एसिमिलेसन भन्छौँ युटिलाइज भयो प्लान्ट चाहिँ जुन नाइट्रेट बनेको छ त्यो नाइट्रेटलाई पहिला प्लान्टले युज गर्यो प्लान्टले एनिमलले खायो त्यो गर्दा के भन्दा युटिलाइज भयो चाहिँ होइन अब त्यस पछाडि यहाँनिर के हुन्छ भनेदेखि यो दुइटाको डेथ हुन्छ प्लान्ट एनिमलको डेथ भएपछि के भन्छ त अमोनिया भन्छ ब्याक्टेरियर हुन्छ होइन एजो भ्याक्टर्सहरू हुन्छन् जसले भ्याक्ट एनिमल्स र प्लान्ट प्रोटिनलाई कुहाइदिन्छन् कुहाएर के बनाइदिन्छन् hmm. अमोनिया बनाइदिन्छन् यो अमोनिया बन्ने प्रोसेसलाई हामीले अमोनिफिकेसन भन्छौँ र अमोनिफिकेसनबाट अमोनिया बनिसके पछाडि चाहिँ यो अमोनिया सिधै सोइल नाइट्रेट बन्न पनि सक्छ अथवा इन्डाइरेक्टली पहिला सोइल नाइट्राइट बनेर नाइट्राइट है पहिला सोइल नाइट्राइट बनेर अनि त्यस पछाडि सोइल नाइट्रेट बन्न पनि सक्छ चा। र यो अमोनिया नाइट्रेट अथवा डाइरेक्टली अथवा इन्डाइरेक्टली नाइट्रेट बन्ने प्रश्नलाई चाहिँ हामीले के भन्छौँ डिनाइट्रिफिकेसन भन्छौँ सरी नाइट्रिफिकेसन भन्छौँ अनि त्यस पछाडि यो जुन सोइल नाइट्रेट छ यो सोइल नाइट्रेट जुन बन्यो यो त सबै प्लान्टले युज गर्दैन त्यो त जमिनमा त्यतिकै बसिराख्ने भयो अनि त्यसलाई चाहिँ हामीले के भन्छौँ त सेडिमेन्टेसन भन्छौँ यो चाहिँ जमिनमा जम्मा भएर बस्छ जस्तै हामीले एउटा कुरा के सुन्छौँ भनेदेखि हामीले Uh, केही वर्षको अन्तरालमा चाहिँ हामीले यो प्लान्ट्सहरू सरी यो कोसेबालीहरू लगाउनुपर्छ किन भन्दा कोसेबाली लगायो भने कोसेबालीको जराको गाँठामा भएका ब्याक्टेरिया राइजोबियम नाम गरेका ब्याक्टेरियाहरूले चाहिँ एटमोस्फियरमा भएको नाइट्रोजनलाई सोसेर नाइट्रेट बनाइदिन्छन् त्यो नाइट्रेट सेडिमेन्ट भएर बसी आउँछ भनेको जमिनमा जम्मा भएर बसी आउँछ अनि त्यो अर्को प्लान्टको लागि चाहिँ के हुन्छ गुड फर्टिलाइजर हुन्छ त्यसले गर्दा हामीले त्यो केही वर्षको अन्तरमा तिन चार वर्षको अन्तरमा चाहिँ के गर्नु गर्नुपर्छ कोसेबाली लगाउनुपर्छ भन्ने कुरा भयो र यो वर्ड नाइट्रोजन साइकल साइकल चाहिँ यति मात्रै हो र यसमा चाहिँ हामीले डिस्क्राइब गर्दा डिफ्रेन्ट पोइन्ट्सहरूमा डिस्क्राइब गर्नुपर्छ फर्स्ट पोइन्ट छ नाइट्रोजन फिक्सेसन नाइट्रोजन फिक्सेसन भनेको चाहिँ यो यो प्रोसेस हो नाइट एट्मोस्फियरमा कोही नाइट्रोजन नाइट्रेट भन्ने प्रोसेस भयो यो दुई तरिकाले हुन्छ बायोलोजिकल कोसेबालीको जराको गाँठामा पनि ब्याक्टेरियाले अर्को लाइटनिङ चट्याङ पर्दाखेरि दुई तरिकाले हुन्छ अर्को छ एसिमिलेसन युटिलाइज भयो नि नाइट्रेटलाई प्लान्टले युज गर्यो प्लान्टले एनिमल युज गर्यो त्यसलाई हामीले के भन्छौँ एसिमिलेसन भन्छौँ यो एसिमिलेसन भयो त्यस पछाडि एसिमुलेट भएपछि के हुन्छ यिनीहरू प्लान्ट र एनिमल युज गरिसकेपछि यिनीहरू मर्छन् प्लान्ट एनिमल मरिसके पछाडि कुहिएर त्यसको डेथ पछाडि तिनीहरू कुहिएर के हुन्छ त्यसलाई अमोनियामा कन्भर्ट गरिदिन्छ त्यो अमोनिफिकेसन भयो ब्याक्टेरियाले हुन्छ यसमा पनि अमोनिफिकेसन भयो अनि त्यस पछाडि त्यस पछाडि अमोनिया फेरि ब्याक्टेरियाले केमा कन्भर्ट गरिदिन्छन् नाइट्रेटमा अथवा नाइट्राइटमा कन्भर्ट गरेर फेरि नाइट्रोटमा कन्भर्ट गरिदिन्छन् जुन चाहिँ नाइट्रिफिकेसन भयो नाइट्रिफिकेसन भयो अब यसरी विभिन्न तरिकाले नाइट्रेट भन्यो अब यो केही ब्याक्टेरिया हुन्छन् जस्तै सिउरोमोनस भन्ने खालका ब्याक्टेरियाहरू जो डिनाइट्रिफाइङ ब्याक्टेरिया भनिन्छ त्यसलाई हामीले ती ब्याक्टेरियाहरूले चाहिँ एटमोसोइलमा भएको नाइट्रेटलाई चाहिँ फेरि टुक्राएर एट्मोस्फेरिक नाइट्रोजनमै कन्भर्ट गरिन्छ त्यसलाई हामीले डिनाइट्रिफिकेसन भन्छौँ डिनाइट्री फिकेसन भन्छौँ अनि लास्टमा गयो यो चाहिँ कहिले काहीँ के हुन्छ सोइल नाइट्रेट जुन जति पनि सोइल नाइट्रेड भन्छ त्यो सबै सोइल नाइट्रेटहरू चाहिँ के हुँदैन त प्लान्टले युटिलाइज नगर्यो त्यो चाहिँ जमिनमा जम्मा जमा भन्छ जसलाई हामीले के भन्छौँ त सेडिमेन्टेसन भन्छौँ ल यो पोइन्ट्सहरू भयो होइन वान टू थ्री फोर फाइभ सिक्स पोइन्ट्सहरूमा चाहिँ हामीले यो साइकल नाइट्रोजन साइकल सोध्यो भने चाहिँ यो साइकल बनाएर के अरे डायोग्रामेटिक स्केच बनाएर चाहिँ अनि यो पोइन्ट्सहरूमा हामीले डिस्क्राइब गर्नुपर्छ र यो भयो नाइट जोन साइकलको बारेमा